राज्य को चौथो अगस्त संचार माध्यम में समाचार प्रकाशित भयो। तत्कालीन गृहमंत्री रामबहादुर थापा को निर्णय अनुसार नेपालीलाई भूटानी शरणार्थी बनाने कार्यदल गठन करियो। सोही निर्णय अनुसार भूटानी शरणार्थी बनाई अमेरिका पठाउने दावी करी 875 जनासँग 10-15 देखि 50 लाख रुपया उठाएर 1 अर्ब रुपया भन्दा बढी ठगी गर्नेहरू को हुन् सरकारले यहाँ राख्नु पर्यो। समाचारहरूमा एक पूर्व मन्त्री फरार, अर्का तानिए, पक्राउ पर्ने सम्भावना भएरै रायमाझीले अर्घा खाँची जाँदा पिसिओ काठमाडौँ छाडेका थिए। सन्धिखर्कबाट कपिलवस्तु हुँदै रूपन्देहीसम्म आइपुग्दा पनि प्रहरीले रायमाझीलाई फरार हुने मौका दिए। पार्टी सचिव नै ठगी प्रकरणमा तानिएपछि प्रधानमन्त्री भेट्न पुगे ओली। ओलीले चैत्र 13 गतेको रेकर्ड बाहिर ल्याउँछु भनेपछि हच्किए प्रचण्ड। ओलीको दबाबमा प्रचण्ड सरकारले रायमाझीलाई पक्राउ गर्न सकेनन्। ओलीसँगको भेटपछि प्रधानमन्त्रीले म दबाबमा पर्दिन, भूटानी शरणार्थी प्रकरणमा बालकृष्ण खान पनि तानिए आदि आदि प्रकाशित भइरहेको छ। यस अगाडि पनि समाचारहरू वाइट बडीमा देउबा पनि देउबापत्नी आर्जुलाई शैक्षिक माफियाको जेठी दिदी भनेर प्रचार भयो, समाचार आयो। माओवादीका बाबुराम खड्गबहादुर गजुरेल लगायतले दावी गरेअनुसार दाहालको अरबौँ रुपियाँ विदेशी बैङ्कमा भएको प्रकाशित भयो। यी सबै विषय छानबिन हुनु पर्यो। सभामुख महोदय र प्रधानमन्त्रीलाई समर्थन दिने दलले, विश्वासको मत दिने दलले फिर्ता लिइसकेको हुनाले अब सरकारले विश्वासको मत लिनुपर्छ र नागरिकता विधेयक अब यो राष्ट्रपतिले प्रमाणीकरण गर्न पाउँदैन। सत्ता गठबन्धनको बैठक बेठिक छ। खोप विश्वविद्यालय हामीले 73 सालमा दर्ता गऱ्यौँ संसदमा, 74मा चुनाव भएपछि अब यो काम लाग्दैन भनेर अहिलेसम्म ल्याइएको छैन। एउटा राष्ट्रपतिले प्रमाणीकरण नगरेको अर्को राष्ट्रपतिलाई प्रमाणीकरण गराउने सत्ता गठबन्धनको निर्णय यो प्रजातन्त्र ल। माननीय सदस्य अमरेश कुमार सिंह, डिश होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्। डिश होम, खुशीको कनेक्सन।